डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, यो चन्द समूहले एउटा नयाँ कार्यदिशा पारित गरेछ। माओवादी भइन्छ यदि सङ्घीय यो संसदीय व्यवस्थामा प्रवेश गरियो भने बरु यो सङ्घीय राजनीतिक प्रणाली मुलुकका हितका लागि छैन, यस विषयमा के गर्ने भनेर अब जनमत सङ्ग्रह गर्नुपर्छ भनेर उसले त्यो लिएर आएछ। यो के हो डाक्टर साहब? त्यो उनीहरूको एउटा अपरिपक्वता र एउटा संवेग जस्तो हो। त्यो सरकारवालासँग म्याच खान्छ जस्तो लाग्दैन मलाई। यही बेलामा पूर्व राजा तात्नु, त्यस पछाडि हिजोका समूह अन्तर्गत वैद्यले सीमानुको कुराहरू लिएर आउनु, अनि यही बेलामा होइन अब यो चाहिँ सङ्घीय राजनीतिक प्रणाली काम हुँदैन, जनमत सङ्ग्रह गरौँ भनेर विप्लवले भन्नु, रविन्द्र मिश्रले पनि यसैमा एजेन्डा उठाउनु, यहाँभित्रको तालमेल कतै छ कि के हो रहेछ? त्यो उनीहरूको राजनीतिक असफलताको रोदन हो। त्यसमा एउटा भावनात्मकता चाहिँ छ। एउटा सेक्सन अफ पिपुलले सङ्घीयताले हामी आजको अप्ठ्यारोमा फसेका हौँ कि भन्ने पनि सोचेका छन्, तर सरकारवालालाई त्यो कुरा मन पर्दैन। अब हामीले अहिले प्रदेश नम्बर 1 को कुरा सुनिरहेछौँ, प्रदेश नम्बर 2 को पनि नामाकरण भइराखेको छैन। अब यी अदूरदर्शी स्वार्थी मान्छेहरूले त्यो समस्यालाई पाले र राख्नाले आजको दिन आएको हो। अब हिजोबाट प्रदेश नम्बर 1 को नामाकरण चाहिँ जातीय आधारमा हुनुपर्छ भन्न थाले। त्यो भयो भने पनि अचम्म हुँदैन, किनभने माओवादीको अहिले वर्चस्व बढ्दो छ। प्रधानमन्त्री शेरबहादुर देउपा लाचार छन्। प्रधानमन्त्रीको रिमोट प्रचण्डको हातमा छ। प्रचण्ड जे गरेर भए पनि निर्वाचनमा अग्रताको खोजी गर्दैछन्। त्यो जे गरेर भनेको सबैभन्दा सस्तो र सेलेबल नारा भनेको चाहिँ भाषा, धर्म, जाति, क्षेत्र नै हो। अब डाक्टर साहब, जस्तो प्रदेशमा जुन किसिमको अवस्था देखिएको छ, 21 जना त प्रदेश प्रमुख फेरिसकेका रहेछन्, 14 जनाभन्दा बढी मुख्यमन्त्री भए, मन्त्री त कति त्यहाँ अझै पनि लुछाचुँडी चलिरहेको छ, मन्त्रालय फुटाउन पनि त्यस्तै लागिरहेछन्, एकपछि अर्को पालोमा पो राखिरहेछन्। यो अवस्था देख्दा अनि त्यहाँभित्रको भ्रष्टाचार, त्यो किसिमको निराशा जनतामा देख्दा यो के साँच्चै एउटा बहस गर्नुपर्ने विषय भएको होइन र? होइन, बहस गर्नुपर्ने विषय भएको, तर बहस गर्दा गर्दै पनि कस्तो कोणबाट बहस गर्ने भन्ने कुरा हो नि त यो। त्यसमा त जनमत सङ्ग्रह मार्फत जाउन त भन्नु त राम्रै होला नि। अनि त्यसबाट समाधान हुन्छ त? राजाले पनि जनमत गरायो होइन 36 सालमा, 46 सालमा त उसले जानु पऱ्यो त्यहाँबाट। अनि जनमत गराउनुको के काम भयो त? जनताबाट अनुमोदित पनि भयो पञ्चायती व्यवस्था, बहुदल हार्यो, अनि जनताबाट अनुमोदित व्यवस्थाका प्रतिनिधिहरू निर्वाचित भएर आए। के भयो त त्यसबाट? त्यसो हो भने यो हिजो यो जनयुद्धको नारामा सङ्घीयता अहिले पनि प्रचण्डले त यो त हाम्रै कारणले सबै सम्भव भएको भनिरहेछन्। अब एक लेभलमा पुगिसके पछाडि आफूले त्यो ठाउँ पाइएन, स्पेस पाइएन, राजनीतिक रूपमा आफ्नो वर्चस्व नहुने भयो भने अर्कोतिर जाने हुन्छ हो कम्युनिस्ट नेताहरूको चरित्र। कम्युनिस्टको त त्यस्तो हुँदैन, तर नेपालमा त कोही पनि कम्युनिस्ट होइनन्। यी त कम्युनिस्टको नाममा आफ्नो उल्लु सान्ने क्यारिस्टहरू हुन् नि त। माओवाद लिएकाहरूको चाहिँ भन्नुभयो त्यसो भए? होइन, कोही पनि कम्युनिस्ट होइन नेपालमा। त्यहाँभित्र व्यक्ति कम्युनिस्ट प्रवृत्तिको हुनसक्छ, तर यी जम्मै बौद्धिक बेइमानहरू हुन्, कम्युनिस्ट होइनन्। कम्युनिस्ट कहाँ यस्तो हुन्छ बाबु? कम्युनिस्ट त ऊ क्यास्टो हेर्नु न, ऊ कम्युनिस्ट हो होइन। अब उसले चाहिँ अमेरिकाको नाकैमा अमेरिकासँग प्रतिस्पर्धा गरेर आजको क्युबा बनाएको, होचिमिन्न भियतनामका, माओ सेतुङ चावेनलाई चाइनाका, त्यस्ता पो हुन्छ त कम्युनिस्ट। उनीहरूले देश बनाए नि त। प्रचण्डले हिजो भर्खरै युगमा एकचोटि प्रचण्ड जन्मिन्छ, माओ एकचोटि जन्मे, म पनि अब अहिले चाहिँ नि एकचोटि प्रचण्ड जन्मेको छु भन्ने किसिमको कुरा गरेका छन् नि डाक्टर साहब। सम्पूर्ण जनताको मै हुँ भन्ने हिसाबले। होइन, सुरेन्द्र केसी पनि त एक युगमा एउटै त हुन्छ नि। म जस्तो प्रोफेसर अस्तो छ र, लक्ष्मीप्रसाद देवकोटा जस्तो अर्को थियो र नेपालमा, बिपी जस्तो अर्को छ र। के भने कमरेडले मैले कुरै बुझिनँ। जनताले भन्नुपर्छ को के हो भनेर।
आफैले आफै भन्नु र आफ्ना गुमस्ताहरूले आफूलाई युग पुरुष भनेर बखान गर्दै हिँड्नुको कुनै अर्थ बन्छ र? बन्दैन। आफूले आफूलाई कहिले पनि भन्ने होइन। सेल्फ रिकमेन्डेसन इज नट गुड। दुनियाँले भन्ने हो। लेट द पिपुल स्पिक। उनीहरूले भनुन् न, दुनियाँले के भनेको छ त? प्रचण्ड र उनका भक्तजनहरूले उनलाई युग पुरुष भन्छन्, गणतन्त्रका नायक भन्छन्, फलानो भन्छन्। तर चितवनका जनताले के भन्छन् त? आम नेपालीले के भन्छन् त? त्यो हो महत्त्वपूर्ण कुरा। त्यसकारण आफूले आफूलाई भन्दै हिँड्नुको कुनै पनि अर्थ छैन। मुख्य कुरा के भने अहिले प्रचण्डहरूको कारणले आजको राजनीतिक व्यवस्था आएको कुरा सत्य हुँदाहुँदै पनि यसले केही पनि परिणाम दिएको छैन। जस्तो चाइनामा के भन्दा रहेछन् भनेदेखि 3टा स्टेजबाट चाइनाको अर्थ राजनीतिलाई, इतिहासलाई व्याख्या गर्दा रहेछन्। चाइनामा आधुनिकताका जनक भनेपछि चाहिँ sun Yat-senलाई मान्दा रहेछन्, अनि स्वाधीनताका जनक भनेपछि माओलाई मान्दा रहेछन्, होइन? अनि आधुनिकीकरणको अथवा समृद्धिको जनक भनेपछि चाहिँ देङ सियाओपिङलाई मान्दा रहेछन्। इजिकल टु आजको चाइना। अब sun Yat-senले गणतन्त्र दिए, अनि गणतान्त्रिक व्यवस्थाभित्र पनि औपनिवेशिक प्रभुत्व थियो। चीनलाई माओले मुक्त बनाए। त्यसपछि पनि त्यहाँ अव्यवस्था र अराजकता, इभन माओको जीवनको उत्तरार्धमा त त्यो उत्कर्षमा थियो। अनि त्यसका बीचबाट भन्नुपऱ्यो देङ सियाओपिङको उदय भएर उनले आधुनिकीकरणका 4 सिद्धान्तहरू दिए। त्यसैमा टेकेर आजको चीन बनेको छ। अब हाम्रो देशमा आउँ, हामीले चाहिँ धर्मनिरपेक्षता ल्यायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ। अब तपाईँले नै भनेअनुसार उल्टो हामी सङ्घीयतामा जनमत सङ्ग्रह गर्ने भन्छन् अरे नेता। के भनेको? फेरि सङ्घीयतामा के अरे जनमतमा गइयो, एउटा निर्णय आउँछ सङ्घीयताको पक्षमा, सङ्घीयताको विरुद्धमा, मध्ये एउटा त आयो। जसरी अघि मैले पञ्चायतको कुरा गरेँ, निलो र पहेँलोमा जनमत भयो, निलो हार्यो, तर त्यो 10 वर्ष पनि टिकेन। त्यसकारण प्रश्न प्रणालीको होइन के, प्रश्न आचरण र संस्कारको हो। हामीले बुझ्नुपर्छ प्रश्न के को। त्यो नबुझेर यो स्थिति भएको छ। जस्तो पहाडेको कारणले हामी उत्पीडनमा पर्यौँ भने मधेसी नेताले, त्यसो भने प्रदेश नम्बर 2 मा त पहाडे छैन। अनि विकास, त्यसको नामाकरण, मधेसका जनतालाई इम्पावर गर्ने, समृद्धिमा जाने कुरालाई केले व्यवधान गर्यो त? अहिले पनि त भ्रष्टाचार व्याप्त क्षेत्र प्रदेशमा सबैभन्दा बढी बदनाम प्रदेश नम्बर 2 नै छ। अख्तियारले छापा नै हानिराखेको छ। यो मधेस पहाडको रहेछ त कुरा। भ्रष्टाचार एउटा बरु हाम्रो व्यथितिको कारक हुन सक्ने भयो। जुन चाहिँ मधेसमा पनि उतिकै भ्रष्ट मान्छे छन्, पहाडमा पनि उतिकै भ्रष्ट मान्छे छन्। महिला पनि उतिकै भ्रष्ट छन्, पुरुष पनि उतिकै। यो लिङ्गको मात्रै प्रश्न होइन नि। महिलाहरूलाई दियो भनेदेखि सजिलो हुन्छ, भ्रष्टाचार हुँदैन भन्छन्। अनि महिला चाहिँ भ्रष्टाचार नगर्ने, पुरुष भ्रष्टाचार गर्ने, पहाडे भ्रष्टाचार गर्ने, मधेसी भ्रष्टाचार नगर्ने भन्ने हुन्छ। मधेसभित्र पनि भ्रष्ट तबका र चिन्तन छ, पहाडभित्र पनि छ, महिलाभित्र पनि छ, पुरुषभित्र पनि छ। मुख्य कुरा के भने हाम्रो समाज भ्रष्ट समाज हो। यो भ्रष्ट समाज भएको हुनाले भ्रष्टाचारलाई सहज रूपमा लिइन्छ यहाँ, र जसले जति कमायो त्यो नै ठुलो सुकिलो मुकिलो र गतिलो मान्छे हुन्छ। यसले कसरी कमायो भनेर कसैले पनि हेर्दैन, किन समाजै भ्रष्ट छ। फुर्ती लाएर हिँड्छ। यो हिजोको चाहिँ ओभरसियर आज चाहिँ 2 करोडको गाडी चढेर हिँड्छ, 5 तले घर बनाएछ। भ्रष्ट त कसैले पनि भन्दैन। ओहो हाम्रो ओभरसियर साहब आउनु भने भन्छन्। प्रोफेसर आयो, टिचर आयो भने आयो मास्टर भन्छन्, जिब्रो लेप्र्याउँछन्। मास्टर हुनु नै अभिशाप छ उसको लागि। अब मैले भने होइन, आफू मास्टर छ रोदन गर्छ भनिदिन्छन्। किन? मूल्यको समाज होइन हाम्रो, मूल्यहीन भ्रष्ट समाज हो यो। त्यसकारण यो समाजलाई कसरी मूल्यवत्तामा ढाल्ने, कसरी मूल्य निर्माण गर्ने, सङ्घीयतामा गइयो भने सङ्घीयताको संस्कार कसरी निर्माण गर्ने, भने जातीय इम्पावर भनेको के हो, महिलाको कुरा उठाइयो भने महिलालाई सशक्तिकरण गर्ने विधि के हुन्छ,
नेता स्वाधीनलाई राष्ट्रपति बनाउँदैमा महिलाको सशक्तिकरण हुन्छ? यहाँबाट सोच्नुपर्नेमा आफ्ना स्वाधीनलाई उनीहरूले अगाडि बढाए। अब सङ्घीयता भनेको चाहिँ अब अघि तपाईँले भने जस्तो घरै पछि मन्त्री बनाउनु नै सङ्घीयता हो भनिदिए। अब घरै पछि मन्त्री बनाएर सङ्घीयता हुन्छ? यो त्यसो नै गलत छ। हजुर, यो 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 एजेन्डा नपाएको भएर अब माओवादी त टुक्रा टुक्रा भयो, त्यहाँ चाहिँ अब हरेकले आफ्नो समूह लिड गर्दै गए। एजेन्डा नपाएको भएर कुन एजेन्डामा जाउँ, कसरी आफू स्थापित हौँ भन्ने हिसाबले लागेका हुन् त। त्यसो भए यो एकपछि अर्को एजेन्डा आयो नि। होइन, अब मैले भने नि संवेग, आवेग र अपरिपक्वता, अदूरदर्शिताको हुनुबाट धोतको थियो। अब उनी जस्तो विप्लवकै कुरा गर्दा माओवादीबाट भड्किएर उनी विप्लववादी हुन पुगे। फेरि गाउँमा गएर मान्छे मार्न थाले। मान्छे त मारिसके नि, ज्यान गयो नि बिचरा। ऊ काने पोखरीबाट निरीह शिक्षकको ज्यान लिदिए। अनि के भयो त त्यसबाट? मार्नुभन्दा अगाडि सोच्नु पर्दैन? मान्छेको ज्यान त अमूल्य छ नि त। युद्धको सन्दर्भमा के भनिन्छ, एउटा चर्चित भनाइ के छ भनेदेखि युद्धको लागि 10वटा बहाना गर्न सकिएला, तर शान्तिको लागि एउटै भनाइ काफी हुन्छ, मान्छेको जीवनको मूल्य अपरम्पार छ। मान्छेको जीवनको मूल्य त अत्यन्तै माथिल्लो छ नि त। भाक मारिदिइहाल्ने अनि गल्ती भएछ भन्दै हिँड्ने। त्यसकारण जुन राज्य प्रणालीमा अहिले हामी गएका छौँ, त्यो राज्य प्रणालीमा अदूरदर्शी तरिकाले हाम फाल्नु हिजोको गल्ती हो। अब हिजोको गल्तीलाई सुधार्ने कुरा एउटा बहसको विषय हुनसक्छ, तर तारका परीक्षणहरूले नतिजा दिँदैन। अब अहिले सरकारमै सहभागी दलहरू जस्तो प्रचण्डले यो संविधान संशोधनको कुरा पटक पटक उठाइरहेका छन्। हाम्रो त संविधान जारी गर्ने बेलामै 56वटा बुँदामा नोट अफ डिसेन्ट असहमति जस्तै थियो, बाध्यताले स्वीकार्यो भनिरहेछन्। उपेन्द्र यादवले त त्यो त्यति बेलाको राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार 11वटा राज्य पो चाहिन्छ त, यहाँ यो त भएकै छैन, संविधान फेरि ल्याउनुपर्छ भनिरहेछन्। विप्लवले यो कुरा उठाइरहेका छन् भनेपछि अर्को खालको परीक्षणमा उन्मुख भएर लागेका त होइन? होइन, यो पदखोरहरू पद नपाएको अवस्थाको छटपटाहट गर्दैछन्। तात्विक कुरा चाहिँ यति हो। होइन भने उपेन्द्र पनि पटक पटक पावरमा गइसकेका हुन्। अब योचोटि यो उनीहरूको आत्मघाती एउटा चिन्तन र केपी ओलीको मूढाग्रहले भनौँ न आजको राजनीति आइराखेको छ। नत्र भने उपेन्द्र आफै केपी ओलीको सरकारमा मन्त्री थिए। अब प्रचण्डसँग केपी ओलीको पार्टी एकता थियो। सबै साथीहरूलाई मिलाइजुलाई पावर सेयरिङको माध्यमबाट अगाडि बढेका भए त यी रोदनहरू, यी प्रतिक्रियाहरू नै आउँदैनथे। किनभने विप्लवलाई पनि शान्ति प्रक्रियामा ल्याएको ओलीले नै हो। त त्यसलाई व्यवस्थापन गर्दै पावर सेयरिङको माध्यमबाट, पावर सेयरिङ नहुनु नै नेपालको राजनीतिको समस्याको जड हो। किनभने यिनीहरू कोही पनि देश र जनताको लागि होइनन्, यिनीहरू आफ्ना लागि हुन् र पद प्रतिष्ठाका लागि हुन्। जसले आफ्नो स्वास्नीलाई राष्ट्रपति बनायो, बुहारीलाई मन्त्री बनायो, छोरीलाई मेयर बनायो, त्यो नेता हुन सक्दैन क्या। त्यो भ्रम तोड्नुपर्छ हामीले। नेतामा त त्यागको भावना चाहिन्छ। माओले नै कुनै सरकारी पद लिएनन्, देङ सियाओपिङ नै शक्तिशाली पदमा गएनन्। चाहेको भए देङ सियाओपिङ जे पनि हुन सक्थ्यो नि। कहिलेकाहीँ पावरमा गएर पनि मान्छेले राष्ट्रिय दायित्व बोध गर्दै मुलुकलाई एउटा स्थिरता र दिशा दिन सक्दो रहेछ। पुटिन त्यसको उदाहरण हो। म आफै रसियाको भ्रमणमा गएँ। रसिया त युरोपको लेभलमा फर्किसकेको छ, त्यो लयमा फर्किसकेको छ। एकदम फासिस्ट टाइपका लिडर हुन् पुटिन। तर रुसी समाजले चाहिँ स्थायित्व प्राप्त गरिसक्यो र ऊ समृद्धिको बाटोमा गइसक्यो। अहिले पनि रुसी नै संसारको नम्बर 2 मिलिट्री पावर हो। अहिले पनि प्रविधिमा त मलाई लाग्छ साइन्स टेक्नोलोजीमा त 1 नम्बर नै होला। जबकि कम्युनिस्ट शासनको उत्तरार्धमा एउटा पाउरोटीको लागि लाइनमा लाग्नुपर्ने ठाउँमा रुसी जनता पुगिसकेका थिए। प्रस्टिट्युसन व्याप्त भइसकेको समाज हो त्यो। त्यस्तो समाजलाई
एउटा लय र दिशा दिन सके पुटिन। नेता त त्यस्तो पो हुनुपर्छ त। मैले भर्खरै एउटा आर्टिकल पढेँ, म जाँदाखेरि दिनहीन अवस्था थियो कम्युनिस्टहरूको त्यहाँ। दुमामा लोकप्रिय मत कम्युनिस्टले 7.20% मात्रै पाउँथ्यो दुमामा। यो 5 वर्ष अगाडिको कुरा हो यो। र मेरो आकलन के थियो भने सायद कम्युनिस्टहरू रिभाइभ हुँदैन कि त्यहाँ, मेरो आकलन त्यो थियो। किनभने एकदम बदनाम भयो कम्युनिस्ट त्यहाँ। त्यो आर्टिकल पढ्दाखेरि मैले के देखेँ भने अहिले दुमामा कम्युनिस्टहरूको 18.6 पपुलर मत छ उसको। अहिले मान्छे के भन्छन् भनेदेखि पुटिनको धाँधलीयुक्त निर्वाचनको कारणले त्यस्तो भएको होइन भने पुटिनको पार्टीलाई 49% प्राप्त छ, कम्युनिस्टहरूको मत चाहिँ त्यहाँ 38% हो भन्ने मैले त्यो आर्टिकलमा पढेँ। म छक्क परेँ। किनभने मलाई के लागिरहेको थियो भने सायद रुसी समाजमा कम्युनिस्ट शक्तिको वर्चस्व प्रवर्धित हुँदैन कि, किनभने एकदमै बदनाम छ त्यहाँ कम्युनिस्ट। अब तर पुटिनको शासन चाहिँ एकदमै फासिस्ट किसिमको भयो। यो आँकडाले के देखायो भने बिस्तारै कम्युनिस्टहरू त्यहाँ रिभाइभ गर्ने ट्रेनतिर गइराखेका छन्। तर डरलाग्दो शासन छ पुटिनको, प्रतिपक्षको आवाज त्यहाँ उठाउनै पाइँदैन। हुँदाहुँदै पनि मलाई पुटिन सफल नेता लाग्यो क्या। किनभने त्यो मक्काइसकेको भत्किसकेको 13-14वटा राज्य भएको सोभियत रुस विचलित भएर चाहिँ विघटित मात्रै भएन कि संसारकै सम्राट हो नि सोभियत सङ्घ त। एउटा ध्रुवकै लिडर हो नि सोभियत सङ्घ त। त्यस्तोलाई रुसमा विखण्डित गराउनु भनेको त मैले देख्दा त गौरवको कुरा हुन सक्दैन थियो। हुँदाहुँदै पनि पुटिनले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकेको देखेँ मैले। अब देङ सियाओपिङको मैले कुरा गरिहालेँ। देङ सियाओपिङ चाहिँ मिलिट्री कमिसनको चेयरम्यान बसे, कुनै राजकीय पद चाहिँ उनले लिएरन्। तर यसरी तिमी शासन गर भनेर एउटा लाइन अफ एक्सन दिए। जस्तो 2 टर्मको सिस्टम ल्याइदिए, उमेरको हद ल्याइदिए, बजार अर्थतन्त्रको परिकल्पना गर्दै 1 नेसन 2 सिस्टमको थ्योरी पनि ल्याइदिए। त्यही अन्तर्गत हङकङ फर्क्यो। अहिले पनि 1 नेसन 2 सिस्टम छ चाइनामा। हङकङ आफ्नै प्रकारले जान्छ, बाँकी मेनल्यान्ड चाइना आफ्नै प्रकारले जान्छ। मकाउको समस्या समाधान भइसकेको छ। ताइवानको मात्रै समस्या के हुने हो भन्ने कुरा बाँकी छ अहिले पनि। त नेतृत्वले त यो तरिकाले पो। अब अहिले कोभिडको कुरा गर्दाखेरि अब कोभिड चाइनाबाटै उत्पन्न भयो कि भन्ने पनि छ। अचम्मको कुरा चाहिँ के छ भने कोभिडलाई चाइनाले जति सुन्दर तरिकाले अरू कसैले पनि व्यवस्थापन गर्न सकेको देखिँदैन। मेरो यो महिनाको लास्ट युरोपको भिजिट थियो मेरो। तर हिजो मेरो युरोपको भिजिटको जुन होस्ट फ्रेन्ड्स थियो उसले के खबर पठायो भनेदेखि हाफ लकडाउनतिर गइरहेछ अरे अहिले युरोपका कतिपय मुलुकमा। त्यो ट्रेन गइरहेछ। डाक्टर साहब मेरो चाहिँ अमेरिकाको भिजिट पनि ड्रप होला जस्तो छ, कोभिड इज नट फार अवे भनिरहेछ। दिस इज द सिनारी अफ युरोप। तर मेरो भिजिट पोस्टपोन होला जस्तो नै छ होइन। अब अमेरिकाका भिजिटहरू पनि मेरा थिए, इट इज अलरेडी पोस्टपोन्डेड बिकज अफ दिस कोभिड। अब अमेरिका जस्तो मुलुकमा 7 लाखभन्दा बढी मान्छे हताहत भइसकेको स्थिति छ कोभिडले गर्दाखेरि। चाइनामा हामी यस्तो सुन्दैनौँ नि, जुन वुहानबाट चाहिँ कोभिड उत्पन्न भयो त्यहाँभन्दा बाहिर त कोभिड गएको भन्ने कुरा हामीले सुनेको पनि छैन। जबकि संसारको सबभन्दा ठुलो जनसङ्ख्या चाइना हो। त कसरी म्यानेज गर्न सक्यो होला त? सफल नेतृत्व भने त यो पो हुन्छ त। यो तिलस्मी भनेको, चेरिस्मा भनेको यो हो नि त। त यसबाट के देखियो भने चाइनिज स्टेटको क्यापेबिलिटी पनि छ, स्टेट क्राफ्ट पनि छ। अब त्यसैमा नेपालका नेताहरूले आफूलाई तुलना गर्छन्। डाक्टर साहब प्रचण्डको अघि भनिहाल्ने तुलना गरिरहेका छन्, युगमा एकचोटि जन्मेको भनेर। अनि कतिपयले के भन्छन् भने अब यो प्रचण्ड चाहिँ अब
डाइनामिक डाक्टर साहबले नि पटक पटक भन्नुहुन्छ फरक फरक खालको चाहिँ यो अभ्यास गर्नलाई रुचाउँछन् भन्ने प्रसङ्गमा यो विप्लव समूहलाई उत्पादन गर्ने र यो एजेन्डाहरूमा चाहिँ मुखरित गराउने किनभने संविधानमा पनि असन्तुष्टि कहिले पार्टी नै विघटन भनिरहेका छन् प्रचण्डले कहिले के भन्छन् यस्तो आउँदाखेरि कतिपयले त्यो आशंका गरेका छन् डाक्टर साहब यो अहिले हठात् यो एजेन्डाहरू आउनु माने सम्भावना छ डाक्टर साहब होइन यो त अब उनीहरूको छटपटाट हो किनभने उनीहरूले नेपाली समाजमाथि न्याय पनि गरे अन्याय पनि गरे न्याय कसरी गरे भने कतिपय एजेन्डाहरू उनीहरूले उठाइदिए जस्तो राज्यको पुनर्संरचनाको एजेन्डा उठाइदिए महिला सशक्तिकरणको एजेन्डा उठाइदिए महिला सहभागिताको एजेन्डा उठाइदिए समानुपातिकताको एजेन्डाले पनि अलिकति गति लियो होइन त्यसपछि यो छुवाछुत दलित इत्यादिको कुरा पनि उठाइदिए होइन गणतन्त्र त उनीहरूकै नारा भइहाल्यो धर्मनिरपेक्षताको कुरा सबै उनीहरूले उठाएका एजेन्डाहरू हुन् तर तदनुरूपको कार्यदिशा चाहिँ पाउन नसक्नु त्यस एजेन्डा उठानभित्रको हुनुपर्यो विरोधाभास हो यसको जिम्मेवारी उनीहरूले पहिला लिनुपर्छ किन उनीहरूले चाहिँ एउटा स्वास्नीवादी परिवारवादी दुष्प्रवृत्ति पनि सँगसँगै उठाइदिए छोरो मर्यो बुहारीलाई मन्त्री बनाइदियो नेता मर्यो स्वास्नीलाई राष्ट्रपति बनाइदियो नेता हार्यो स्वास्नीलाई स्पिकर बनाइदियो यो पनि त उनीहरूले नै ल्याएको हो नि त एकपटक प्रचण्ड परिवारभित्र 12 जनाले राजकीय सुविधा लिन्छन् भन्ने थियो वर्षमान पुनले 7 जनाले वर्षमान पुनको परिवारबाट 7 जनाले राजकीय सुविधा लिन्छन् भन्ने थियो अहिले पनि प्रचण्डको घरमा 7वटा 8वटा सरकारी गाडीहरू लाम लाग्छन् 50-60 69 त सेक्युरिटीको काफिला लिएर हिँड्छन् यस्तो मुलुकमा कस्तो किसिमको नेतृत्व हुनुपर्ने मितव्यताको के नीति हुनुपर्ने अघि हामीले मन्त्री महामन्त्रीको कुरा गऱ्यौँ टोलै पछि मन्त्री महामन्त्री आज आतंक छ मन्त्री महामन्त्रीको सम्पूर्ण सुविधा राज्यको बजेट चाहिँ उनीहरूको तलब सुविधामा खर्च हुन्छ आँकडाले नै के देखाइरहेछ भने गएको 10 वर्षमा उपचारतर्फ मात्रै ठुल्ठुला नेताले 4.5 अरबभन्दा बढी हत्याए सवारी साधनतर्फ मात्रै 64 अरब खर्च भयो प्रादेशिक तहका सांसद मन्त्रीहरूको तलब सुविधामा मात्रै 1.5 अरब गयो 1 अरब 60 करोड गएको छ गएको 3 वर्षमा यतिले पनि उनीहरूलाई पुगिरहेको छैन अझै उनीहरू मन्त्रीमण्डल विस्तार गर्ने क्याबिनेट तोडफोड गर्ने महिनै पछि प्रदेश प्रमुख सरकार प्रमुख हेरफेर गर्ने सरकारै पछि राजदूतको अदलाबदली गर्ने यो गरिरहेछन् यो त राष्ट्रका विरुद्ध अपराध हो नि त यो हामीले एकदम मुखर ढङ्गले भनिदिनै पर्छ क्या कायरताले अब हाम्रो देशले चाहिँ गति पाउँदैन दिशा पाउँदैन त उनीहरूले कतिपय एजेन्डा कतिपय क्रान्ति कतिपय परिवर्तन इत्यादि गरेको कुरामा हामी नाइनास्ती गर्दैनौँ तर त्यसले परिणाम नदिएको कुरालाई पनि हामी मुखर ढङ्गले उठाइकन छोड्छौँ हामीले परिणाम पाएका छैनौँ हामीले उद्योग पाएका छैनौँ हामीले रोजगारी पाएका छैनौँ हामीले अवसर पाएका छैनौँ हामीले शिक्षा पाएका छैनौँ स्वास्थ्य पाएका छैनौँ मेलम्ची पाएका छैनौँ कुलमानको कारणले एउटा बिजुलीसम्म पायौँ यही कुलमानलाई पनि लखेट्न कति जोड गरे केपी ओलीले आखिरी आफै वाङ खाए बल्ल उत्तानो टाङ लाएपछि थाहा पायो होला उनले होइन भने कुलमानलाई पनि उनीहरूले डाँडा कटाइसकेका थिए त राम्रो काम गर्नेलाई प्रवर्धन गर्ने नराम्रो काम गर्नेलाई दण्डित गर्ने कुरा पनि लोकतन्त्रमा सम्भव भएन भने अनि लोकतन्त्रको गरिमै केमा हुन्छ त अब अहिले त यो पार्टी मिल्ने भनिरहेछ नि डाक्टर साहब त्यसो भए यो हामी त लोकतन्त्रको लागि लोकतन्त्र बचायौँ केपी ओलीले प्रतिगामी कदम चालेका थिए प्रतिगमनबाट हामीले सच्यायौँ अग्रगमन लिएर आयौँ भन्छन् तर चुनावसम्म यो पार्टी काङ्ग्रेस कम्युनिस्ट सबै एकै भएर लाग्नुपर्छ भन्छन् यो लोकतन्त्र स्वतन्त्र होइन आफ्नो भोकतन्त्रको लागि हो डाक्टर साहब होइन लोकतन्त्रभित्र दलको गठन पुनर्गठन सहकार्य मोर्चाबन्दी अस्वाभाविक हुँदैन भारतमा पनि अटल बिहारी वाजपेयीले 18 समूह काङ्ग्रेसले 21 समूह भन्ने हामी सुन्थ्यौँ नि त विभिन्न मोर्चाहरू बन्थे वाम मोर्चा
राष्ट्रिय मोर्चा भन्ने पनि हुन्थ्यो, रामो बामो भन्थे, त्यहाँ पनि हुन्थ्यो हुन्छ। यहाँ पनि भयो भने त्यो अरू उठाउँदैन। 7 सालको परिवर्तनपछि नै यस्ता कुराहरू पटक पटक देखिए। जस्तो हाम्रो 46-47 सालको परिवर्तनमा वाम मोर्चा भन्ने पनि त 7 कम्युनिस्ट घटकहरूको मोर्चा थियो। राष्ट्रिय जनआन्दोलन भन्ने अर्को 5 मोर्चाको गठन थियो। त्यस्तो त हुन्छ नि त। तर हामीलाई परिणाम चाहियो र प्रष्ट खाका र कारण चाहियो। जस्तो काङ्ग्रेस र माओवादी बिचको गठबन्धनको सैद्धान्तिक एउटा आधार के हो? एमाले र माओवादी पार्टी बीच पार्टी एकताको सैद्धान्तिक आधार के हो? विभाजनको वस्तुनिष्ठ कारण के हो? अब माधव कुमार नेपालले पार्टी फुटाए, त्यसको सैद्धान्तिक आधार के हो? त्यसको वस्तुनिष्ठ आधार के हो? त्यो त चाहियो होला नि त। त्यो बिनाको पार्टी एकता, त्यो बिनाको मोर्चाबन्दी, त्यो बिनाका सरकार गठन विघटनको मूल्य हुँदैन भन्छु म चाहिँ। खालि मलाई प्रधानमन्त्री हुनु पर्यो, मैले प्रधानमन्त्रीको रिमोट आफ्नो हातमा राख्नु पर्यो, मेरी स्वास्नीलाई राष्ट्रपति बनाउनु पर्यो, अनि मैले पार्टी फुटाइदिएँ, त्यो चाहिँ हुँदैन। त्यो कमसेकम म चाहिँ मान्दिनँ। अब यी भक्तजनहरूको त म केही भन्न सक्दिनँ, किन यिनीहरूको त कुनै म लेभलै देख्दिनँ। पार्टी फुटाउने जस्तो कुरालाई पनि उनीहरू हिजै सैद्धान्तिकरण गर्थे। वामदेवले पार्टी फुटाउँदाखेरि विभाजनबाट पनि कहिलेकाहीँ शक्ति आउँछ भन्थे। खोइ त अहिले वामदेव नै उत्तानो टाङ लाए। विभाजनबाट कसरी शक्ति आउँछ? सामान्यतः विभाजनबाट शक्ति आउँदैन, तर त्यसलाई शक्तिमा रूपान्तरण गर्ने इच्छा शक्ति भयो भने आउन पनि सक्छ। सामान्यतः आउँदैन, तर उनीहरू त्यसमा पनि जोडबल गरिरहेछन्। जस्तो अहिले चाहिँ प्रचण्डले चाहिँ केपी ओलीसँग पार्टी एकता गरे, गलत थियो, मैले त्यही बेला भनेको थिएँ। अब त्यसलाई पनि उनी सही नै भन्छन्, एकतालाई पनि सही भन्छन्, रहन उनले एकता गरे। विभाजनलाई पनि सही भन्छन्, रहन उनी विभाजनको माथि गौरव गर्दै हिँड्छन्। काङ्ग्रेसलाई 1 नम्बरको दुश्मन भन्थे, तिमीहरूले 50औं वर्ष रजगज गर्दा हुन्छ भने अब हामी पनि 50 वर्ष रजगज गर्छौँ भनेको त अहिले 3 वर्ष पनि बितेको छैन नि। अब त्यही काङ्ग्रेससँग गएर चाहिँ उनले गठबन्धन गरेका छन्। यसको चाहिँ अर्थ र औचित्य के हो? इतिहासमा यसको उत्तर बाटा हुन्छ, उनीहरू बोल्न त बोल्छन्। हामीले यसरी यसरी प्रतिक्रियावादीलाई एक्ल्याउनको लागि, प्रतिगामी ओलीलाई एक्ल्याउनको लागि, एमालेलाई सिद्ध्याउनको लागि, दक्षिणपन्थी भए पनि तत्कालका लागि नेपाली काङ्ग्रेससँग पार्टी एकता गर्यो भन्छन्, बोल्न त बाटा छन्। र त्यसैलाई प्रचण्डको डाइनामिजम भनिदिएको हो मैले चाहिँ प्रचण्ड डाइनामिक मात्रै भनेको छैन, सँगसँगै मैले के भनेको छ भने उनी डाइनामिक छन्, त्यो कुरा सत्य हो। तर त्यो डाइनामिजमलाई उनले आफ्नो परिवारजन र आफ्नो पदीय व्यवस्थापनको लागि दुरुपयोग गरेका छन्, यो पनि त भनेको छु नि। स्वार्थमा खेल्छन्। अहिलेको प्रसङ्गमा नि डाक्टर साहब, जस्तो केपी शर्मा ओलीले यो राष्ट्रको समस्या प्रचण्ड भने, प्रचण्ड स्वयंले के गरे भने बुर्जुवाहरूको हेडक्वार्टरमा मैले त बम हानिदिएको त्यति बेलाको त्यो 19 बुधे 19 पन्ने जुन हानेको थिए। र अहिले यो एउटा जुन उच्च स्तरीय समन्वय समितिमा रामचन्द्र पौडेललाई पहिलोपटक हतार हतार ल्याएर अध्यक्ष दिनुमा पनि जब चितवनमा काङ्ग्रेसीहरूले हामी हँसी हथौडामा भोट हाल्दैनौँ भने बरु त्यो काङ्ग्रेसीहरूको भोट तान्नको लागि, त्यहाँ काङ्ग्रेसभित्र खेल्नको लागि उनले चाहिँ यो खालको एक किसिमको चाहिँ अवधारणा बनाएर अनि सरकारभन्दा माथि यो संयन्त्र राखिदिने हिसाबले उनले प्लान गरेर यस्तो यस्तो काम गरेका हुन्। त्यसो हुँदाखेरि भोलि चाहिँ भोट तान्न चाहिँ सजिलो हुन्छ भन्ने खालको आकलन गर्छ नि डाक्टर साहब। हो, त्यसमा मैले दुईवटा कुरा सुने। तपाईँले भनेको भन्दा पनि बेग्लै खालको सुने। पहिलो मैले के सुने भनेदेखि आसन्न जो निर्वाचन छ नि, 4-5वटा सिट कता के निर्वाचन भन्दैछन् नि, सायद उपनिर्वाचन के यो टोपबहादुरवाला इत्यादिको, त्यो सम्मको लागि यो समन्वय समिति बनाइएको भनेका छन् शेरबहादुरले। अर्को मैले एउटा के रामचन्द्रकै टङबाट मैले के सुने भनेदेखि म पार्टी अध्यक्षको पदको लागि चाहिँ मर्यादा गर्दिनँ। यसबाट मलाई के लाग्यो भने सायद रामचन्द्रले शेरबहादुरसँग कुनै न कुनै किसिमको सत्ता सम्झौता गरिसके राष्ट्रपतिको लागि। त्यही सुनिन्छ डाक्टर साहब, राष्ट्रपतिका लागि लागेछन् भन्ने कुरा। त्यसकारण ब्राकेटमा कोइराला परिवारले चाहिँ रामचन्द्रले यो गद्दारी गर्दैछन् भन्ने तर्फको एउटा सानो आवाज पनि मैले सुनेको थिएँ। यो 3टा कुरा भित्रबाट यसलाई हेर्नुपर्छ। अब प्रचण्डको पनि आफ्नै हिसाब होला, किनभने
जसरी पनि उनलाई चाहिँ निर्वाचित भएर माथि आउनु छ र फेरि एकपल्ट प्रधानमन्त्री हुनु छ होइन। म एकदमै कम महत्त्व दिन्छु यो मन्त्री प्रधानमन्त्री हुने कुराको चाहिँ, किनभने त्यो प्रश्न होइन नि त। प्रश्न त कसरी नेपाली समाजलाई रूपान्तरण गर्ने भन्ने हो नि त। माओवादीकै कुरा गर्दा उसले त जनयुद्ध गरेर सर्वहाराको अधिनायकत्वको लागि कम्युनिस्ट ध्येयको लागि न 17,000को बलि चढाएको छ। त्योभन्दा विमुख भएको राजनीतिलाई त हामी त 2 कौडीको पनि ठान्दैनौँ नि। यी भक्तजनहरू जेसुकै भन्नु, तर हामी त गर्दैनौँ नि। हामी अविचलित भएर हामी सही कुरा चाहिँ भन्छौँ। यिनीहरूले पुराका पुरा नेपालका राजनीतिक दलहरूले बाटो बिराएको छ। एमाले भने पनि कुरा त्यही हो, माधव कुमारको त गद्दारी नै भइहाल्यो, काङ्ग्रेस भने पनि कुरा त्यही भइहाल्यो, माओवादीको पनि गद्दारी नै हो। जनयुद्धप्रति माओवादी नेतृत्वले गद्दारी नै गरेछ, यो त प्रष्ट भनिदिनुपर्छ। तर हामी त्यसलाई चाहिँ प्राज्ञिक रूपमा विमर्श गर्छौँ, किनभने हाम्रो चासो कसले गद्दारी गर्यो गरेन भन्नुभन्दा पनि आम जनताले रोजगारी, जनजीविका, अमन चयन, औद्योगिकरण यो हामीले पायौँ कि पाएनौँ। हाम्रो मूलभूत चासो यहाँ मात्रै छ। किन हामी आफै कुनै ठुला मान्छे होइनौँ। हामीले देश जनताको लागि वास्तवमा ठुलो काम पनि गरेका छैन। एउटै कुरा यिनीहरूको भन्दा हामीले माथिल्लो तहबाट के गरेका छौँ भने यिनीहरूको जस्तो हामीले बेइमानी, ठगी, घुसखोरी, कामचोरी यो चाहिँ हामीले गरेका छैनौँ। त्यसकारण यिनीहरूभन्दा हामी चाहिँ डेफिनेटली माथि छौँ। तर हामीले युगान्तकारी काम त हाम्रो जीवनमा गर्न सकेनौँ नि। जागिर खाएर हिँड्यौँ, गफ गरेर हिँड्यौँ, भाषण गरेर हिँड्यौँ। गफले भाषणले त समाज बदलिँदैन नि। यसले एउटा जागरणको लागि सानो एउटा यत्रो समुद्रमा एक थोपा जस्तो त पक्का गर्छ, तर तात्विक त यसले अझै पनि गर्दैन। त्यसकारण तात्विकताको लागि चाहिँ हामी अग्रसर हुनुपर्छ र आजको प्रश्न असफल नेतृत्वलाई इमरान खानद्वारा चाहिँ प्रतिस्थापन गर्ने हो भनेको छु मैले। यो बेइमान नेतृत्वको कारणले नै आज हामी अविकास, गरिबीको दुश्चक्रमा छौँ। त्यस कारणले असल नेतृत्व आजको प्रश्न हो। राजनीतिक व्यवस्थामा पनि प्रश्न गर्न नसकिने होइन, तर त्यसको लागि विश्व परिवेश छैन। यही राजनीतिक व्यवस्थालाई जनमुखी बनाउने र जनमुखी नेतृत्वको खोजी आजको प्रश्न हो। यसमा हामीले डिबेटलाई चाहिँ केन्द्रित गर्छ। बाँकी सबै गफ हो। त्यो गफबाट केही पनि हुँदैन। ठ्याक्कै विषयलाई केन्द्रमा ल्याएर असल नेतृत्व आजको प्रश्न हो। त्यसकारण म आम जनतालाई पनि भन्छु, आम जनसमुदाय पनि 21औं शताब्दीको सबैभन्दा ठुलो चुनौतीको सङ्घारमा छ। उसले अब फेरि यही नेतृत्वलाई निर्वाचित गरेर पठाउँछ भने अब ऊ भरिया भयो। केही उपाय छैन उसको लागि। किन? कोभिडको प्रवेशताका चाहिँ हामीमाथि 54,000को ऋण थियो प्रति नेपाली। अब यही 1.5-2 वर्षको अवधिमा त्यो बढेर 74,000 पुगेको छ। यही ताल हो भने त धेरै चाँडो 1 लाख ऋण हुने रहेछ प्रति नेपाली। त 1 लाख ऋण बोक्ने नेपाली, किनभने 17 खरब पुगिसकेको छ हाम्रो ऋण अहिले। 16 खरबको बजेट छ, 17 खरबको चाहिँ वैदेशिक ऋण छ भनेपछि के भयो? घरको खर्च 100 छ, 160 छ, इन्कम चाहिँ 100 मात्रै छ। हरेक महिना 60 रुपियाँ बढ्दा घर खर्च लाग्यो, अनि त्यो घर के हुन्छ त? यहाँ त यो सरकार अथवा यो सरकारी संयन्त्र पनि त्यस्तै भएर हो कि डाक्टर साहब? जस्तो किसानहरूले चाहिँ लकडाउनको बेलामा दुध लगाएर दुग्ध विकास संस्थानलाई दिएको त्यो दुधको भुक्तानी अहिलेसम्म पाएको रहेनछ। 2.5 महिना यता झन् पाएकै छैन। तर पर्यटन मन्त्रालयले चाहिँ पछिल्लो 1 वर्षमा भत्ताबाट मात्रै 51 लाख बढी चाहिँ नि त्यहाँको चाहिँ नि कर्मचारीहरूले बुझिसकेका रहेछन्। के हो यस्तो? यो अब यो त उनीहरूको लुट खसौटको अखडा हो। यो पर्यटन मन्त्रालयको मात्रै किन कुरा गर्ने? अब आयल निगमका कर्मचारी 17 वर्षदेखि चाहिँ बोनस खाएको छैन भनेर खुल्लम खुल्ला डकैतीको भाषामा बोलिरहेछन्। अब अहिले पनि त्यही नेबानी सिद्ध्याइसके, दुग्ध विकास सिद्ध्याइसकेको होला। अब यहाँ चाहिँ यो दुध कृषकको कुरा आयो। उखु कृषकको भुक्तानी 20 वर्षदेखि भइरहेको छैन। यहाँ आएर चाहिँ अनसनमा बसिरहेछन् उनीहरू। अनि कृषकहरू आफ्नो उत्पादन चाहिँ सडकमा फालिराखेका छन्। चितवनमै
काउलीको मूल्य चाहिँ बन्दाको मूल्य चाहिँ 3 रुपियाँ प्रति केजी भयो भनेर उनीहरूले चाहिँ डोजर लगाएर चाहिँ जोतेको हामीले आफै देखिराखेका छौँ। त्यसकारण एउटा सही आर्थिक नीति, सही कृषि नीति अब 21औं शताब्दीमा जस्तो यिनीहरूले त कल कारखाना बन्द गरेर गए नि त, उद्योगहरू बन्द गरेर गए। 21औं शताब्दीमा कल कारखाना र उद्योग बन्द गरेर समृद्धिमा गइन्छ र यो नै लोकतन्त्रको लक्ष्य हो भनियो भने कत्रो अपराध हो त यो। उद्योग बन्द गरेर पनि कुनै लोकतन्त्र स्थिर हुन्छ? लोकतन्त्रको अस्थिरताको कारक त यो हो नि त। तर उनीहरूले लोकतन्त्रलाई एउटा आलोचनात्मक चेतद्वारा पुनर्भाष्य गर्न चाहने, व्याख्या विवेचना गर्न चाहनेहरूलाई लोकतन्त्रका विरोधी भनेर चाहिँ निषेध गर्न खोजे। यसको प्रथम दृष्टिमै गल्ती छ। लोकतन्त्र भनेको दल खोल्ने स्वतन्त्रता र दल अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन। मैले कतिचोटि तपाईँहरूसँग भनिसकेँ, लोकतन्त्र भनेको त आर्थिक र सांस्कृतिक अधिकारको ग्यारेन्टी पनि सँगसँगै हो। अब यहाँ आर्थिक पक्ष आयो। आर्थिक पक्ष सुदृढ गर्नको लागि कृषि उत्पादनको बजारको ग्यारेन्टी। अब यो हामी चाहिँ दुधको कुरा गरिरहेछौँ। अब उसले त कृषकहरूलाई उल्टो क्षतिपूर्ति दिनुपर्नेमा कृषकले जम्मा गरेको दुधको भुक्तानी पनि दिँदैन भने त अनि सरकार के हेरेर बस्छ त? सरकार के को लागि त्यहाँ छ त? त्यसकारण भक्तजनहरूले पनि भक्ति भाव मात्रै जनाउने होइन, हाम्रो नेताहरूको जय जयकार र गुणगान मात्रै गाएर त्यो कसैको जय जयकार र गुणगानमा पनि समय खर्च गर्नु किन? त्यो कुनै बुद्धिको कुरा छैन नि त्यो त। हामीले त समयलाई त बुद्धिमा खर्च गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, जनतासँग जानुपर्छ, उनका पीर के छन्, बाधा के छन्, त्यसले पो त लोकतन्त्रलाई सुनिश्चित गराउँछ। अहिले विज्ञान र प्रविधिको तरक्की हेरौँ त, उनीहरूले त विज्ञान र प्रविधिको माध्यमबाट अहिले हेर्नु त यहाँ हेर्नु त मेरो यहाँ एउटा घडी लगाइरहेछ, यहाँ एउटा मोबाइल बोकिरहेछ, यहाँ एउटा चस्मा लगाइराखेको छ, एउटा कोट लगाइरहेछ, सारा लगाइरहेछ। सबै यो केही पनि हाम्रो देशको होइन। यो त उनीहरूले बुद्धि प्रयोग गरेर, प्रविधि प्रयोग गरेर टन्न अनि मस्ती मारेर बसिरहेछन्। सभ्यता उनीहरूसँग छ, समृद्धि उनीहरूसँग छ, स्वास्थ्य उनीहरूसँग छ, मुटु कलेजो फेर्न थालिसके। आँखाको नानी फेर्ने कुरा त अब सामान्य भइसक्यो। त्यो त हाम्रो यहीँ डाक्टर सन्दुक रोहितले गरेर उहाँ पद्मश्री पाइसके। तर यहाँ हेर्नु त यहाँ कसरी दिन्छन् नेपाल तारा। तपाईँलाई थाहा छ अस्तिको तकमामा मात्रै 18 करोडको त तकमा मात्रै बाँडे यिनीहरूले। एउटा तकमा बनाउँदा, महँगो तकमा बनाउँदाखेरि 25 लाखसम्म पर्दो रहेछ। मरणौँ परान्त कृष्णप्रसाद भट्टराईलाई 25 लाखको तकमा दिए यिनीहरूले। कृष्णप्रसादलाई लखेटे, तुरुक्क रुवाए, यिनै हुन् नि रुवाउने, भाचुन्जेल। गणेश मानलाई काङ्ग्रेस पार्टी छोड्ने गराए, यिनीहरूले गराएको हो नि त। अब यिनीहरू नेपाल तारा बाँडेर हिँड्छन्। यो त कुबुद्धि हो। त यो अनुत्पादक क्षेत्रमा भन्नुपऱ्यो हाम्रो लगानी चाहिँ अब अहिले समर्पित छ। उत्पादनशील क्षेत्रमा पो लगानीलाई प्रवर्धन गर्नुपर्छ त। समयमा मल खादसम्म यिनीहरू वितरण गर्न सक्दैनन्, त्यहाँ पनि चिन्ता। त त्यसकारण हाम्रो जुन त्यो राज्य चलाउने जुन सोच र तरिका छ नि, हाम्रो जुन स्टेट क्राफ्टसिप हो, त्यो नै रङ छ कि मैले लेख्दा। डाक्टर साहब, यो राज्य चलाउने तरिकामा त अब हेर्नु न, जस्तो न्यायालयको 1 महिना पुग्न लाग्यो। अब उति बेला नै प्रचण्ड माधव नेपालहरूले अब शेरबहादुर देउवा ग्लासगो सम्मेलनबाट फर्केपछि न्यायालयको विवाद हलमा हामी के हुनसक्छ, हामी चाहिँ उ गर्छौँ भन्थे। अहिलेसम्म त्यसमा छैन। अब त्यति मात्र होइन, फुलपातीमा राजाले एउटा के सन्देश दिएको थिए, अनि शेरबहादुर देउवा त्यसमा पो चुनाव लड्न हो भने त्यतातिर ध्यान दिन्छन्। अरू यो समग्र यो यस्ता यो चाहिँ यो अहिले हामीले चर्चा गरेका समस्याहरू थियो, त्यतातिर त सरकारले ध्यान लगाएको नि देखिँदैन। होइन, उनीहरूलाई के हो भने अब मलाई चाहिँ यो न्यायालय बारेमा धेरै बोलियो र यसमा प्रवेशै नगरौँ कि भनेर म तर्की नै आइरहेको थिएँ। अब अहिले आम साथीहरूको भनाइ चाहिँ के छ भने हाम्रा कानुन व्यवसायीहरूको सडकबाट नै प्रधान न्यायाधीश बदल्ने जुन कायदा भयो, यो चाहिँ विद्यार्थी राजनीति जस्तो भयो। यो तरिकाले नेपाल बार नै सडकमा आउने हो भने हिजो हामीले त्यहाँ देख्यौँ महिला कानुन व्यवसायीहरूमाथि नै कुटपिट हातपात यस्तो हुँदै थियो। एकदमै खेदजनक छ नि त यो त।
छाडा शब्द नि बोले छाडा शब्द बोल्ने यस्तो कुरा पनि त्यहाँ हामीले देख्यौँ। अब म फेरि नेपाल बारलाई के आह्वान गर्छु भने सडकबाट न्यायाधीश फेर्ने होइन क्या, यिनीहरूले सडकबाट भिसी फेरे। माधव कुमार नेपाललाई त्यति बेला माओवादीले महिनौसम्म लखेट्यो, राजदूतको गाडीमाथि जुत्ता प्रहार गर्यो। यसले हाम्रो राम्रो छवि बन्दैन, यो असभ्यता नै हो यो। त्यसकारण म फेरि नेपाल बारलाई, नेपाल सरकारलाई आह्वान गर्छु, तपाईँहरू चाँडोभन्दा चाँडो बसेर विचार विमर्श गरेर सर्वोच्च अदालतका प्रधान न्यायाधीशको गमनलाई चाहिँ, प्रश्नलाई चाहिँ शिष्ट र सौम्य तरिकाले एउटा इज्जतिलो विधिद्वारा समाधान गर्ने प्रयास गर्नुहोस्। उहाँबाट साँच्चै गल्ती भएको छ भने कति गल्ती भएको छ त्यस बाबत उहाँलाई दण्डित गरौँ। तर बार बेन्च नमिलिकन कानुनी प्रक्रियामा कुनै पनि हरकतहरू सम्भव छैन भनिन्छ। झगडिया, बार, बेन्च तीन थरीको मिलीभगतबाट नै बिचौलियाहरूले चाहिँ हालिमहली गर्छन् अदालतभित्र भन्ने छ। त्यसो भने बिचौलियालाई पनि ल्याउँ, कानुन व्यवसायीहरूलाई पनि ल्याउँ। त्यस्तो अवस्थामा मात्रै प्रधान न्यायाधीश विरुद्धको कारबाहीले सार्थकता पाउँछ, अर्थ हुन्छ। तर प्रधान न्यायाधीशलाई मात्रै लखेट्ने र त्यो आलोचनात्मक तरिकालाई भन्नेहरूलाई नै निषेध र लखेट्ने हो भने त्यसले बारको छविमाथि जाँदैन। त्यसकारण बारको छवि बढाउनको लागि अदालतको छवि बढाउनु जरुरी छ। दुवैको छवि बढाउनको लागि त्यसको नेतृत्व भनेको प्रधान न्यायाधीश हो। त्यो प्रधान न्यायाधीशको चाहिँ इज्जतिलो चाहिँ बहिर्गमनको एउटा वातावरण वाञ्छित हुन्छ। तर यसरी कुटेर, लखेटेर, निषेध गरेर, कालो मोसो लगाएर चाहिँ मलाई न्याय क्षेत्रको गरिमामाथि बढ्छ, कानुन व्यवसायीहरूको नै गरिमामाथि बढ्छ भने जस्तो मलाई लाग्दैन। अब हामी नै द्वन्द्व गर्ने, कानुन व्यवसायी हिजो कसरी थुकिरहेको थियो त कालो कोटे भनेर, कति तल्लो तहमा आयो त विषय। जनताले यसलाई राम्रो भनेको छैन नि, किनभने कानुन व्यवसायीहरूको पनि छवि समाजमा राम्रो छैन, डाक्टरहरूकै छवि समाजमा राम्रो छैन, बौद्धिकहरूकै छवि समाजमा राम्रो छैन। हामीले त हाम्रो छविलाई सुधार्नु पो पर्छ त। कमी कमजोरी भनेको त काहीँ पनि हुन्छ, चोलेन्द्र शमशेरको पनि होला। तर हामी जति दुधले नुहाका भन्ने कुरा त होइन होला। त्यसकारण चोलेन्द्र शमशेरलाई मात्रै लखेट्ने यो मलाई लाग्छ राजनीतिक ध्येयबाट आएको छ। अदालतलाई राजनीतिक रूपमा अस्त्र बनाउनु कसैको लागि पनि राम्रो हुँदैन मैले देख्दा। त्यसकारण चाँडै एउटा प्रतिष्ठापूर्ण निकासको नीति अवलम्बन गर्नु सबैको हितमा हुने देख्छु म चाहिँ। तर अब हामीले भनेर त हुँदैन होला, हामीलाई त उनीहरू मान्दैनन् होला। किनभने अब शम्भु थापाले त बारले राजीनामाको कुरा उठाइसकेपछि तपाईँ राजीनामा नदिने को हो भन्नुभएको छ। त्यसो भने हामी पनि नेपाल बारको अध्यक्षको राजीनामाको माग उठाउँछौँ। जनताले राजीनामाको माग उठाएपछि तिमी राजीनामा नदिने को हो भन्न पाइन्छ त? सुनेअनुसार उनले पनि आफ्नो छोरालाई न्यायाधीश बनाउन खोजेको, अर्का प्रमुख सामाजिक अभियन्ताले स्वास्नीलाई पुनरावर्तनको चोलेन्द्रले चाहिँ न्यायाधीश नबनाएको कुण्ठा स्वरूप उनीहरू यो हरकत गर्दैछन् भन्ने छ। कतिलाई त्यहाँ न्यायाधीश हुनु होला, कतिलाई प्रधान न्यायाधीश हुनु होला। किनभने 2-3 जना न्यायाधीशको त यस बिचमा वरिय न्यायाधीशको त 10 महिनाभित्र चाहिँ रिटायरमेन्ट नै हुन्छ भन्ने छ। तिनका लागि पद खाली गराउनको लागि पनि चोलेन्द्र शमशेरमाथि यो डन्डा प्रयोग गरिएको भन्ने छ। त यो हो भने त यस चिजका लागि हामी नेपालको अदालतलाई बलि चढाउन त चाहँदैनौँ नि। नेपाली जनताको अवस्था यो हो नि त। कानुन व्यवसायीहरूको मोलतोल होला त्यहाँ। त यसकारण यो राम्रो बाटोतिर गइरहेको विषय छैन। चाँडोभन्दा चाँडो यसलाई चाहिँ सुल्ट्याउनुपर्छ र केही सेक्रिफाइस गर्नुपर्छ भने नेपाल बारले पनि सेक्रिफाइस गर्नु पर्यो, चोलेन्द्र शमशेरले पनि केही सेक्रिफाइस गर्दा समस्या सल्टिन्छ भने एउटा केही बीच बचाउको बिन्दु खोज्नु पर्यो। तर सर्वोच्चलाई नै यसरी विवादित बनाउने हो भने यसले हाम्रो छवि विश्व रूपमा नै राम्रो बनाउँदैन, ठिक दिशातर्फ जाँदैन। अब हामीले भन्ने त अब
हामीसँग अरू केही छैन भन्नलाई हामीले भन्ने मैले देख्दा यो नै उच्चतम बिन्दु हो र त्यही कुरालाई म आज प्रयोग गर्दैछु। डाक्टर साहब हुन्छ, म समयको लागि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। ल, धन्यवाद।